आज हामी कुरा गर्न गइरहेको एउटा व्यक्तिको बारेमा छ, जो व्यक्ति एक असाधारण व्यक्ति हुनुहुन्छ र जसले गर्नुभएको काम एक असाधारण काम छ, उहाँ एक चाखलाग्दो व्यक्तिको बारेमा कुरा गर्न गइरहेको छौँ। सो आजको कुराकानीमा हामी यसु को हुनुहुन्छ भन्ने बारेमा, हु इज जिजस भन्ने यो पुस्तकको बारेमा थोरै कुराकानी गर्न गइरहेको छौँ। सबैभन्दा पहिले नेपाली मानिसहरूको बिचमा जब हामी यसुको बारेमा कुरा गर्छौँ, सुसमाचार सुनाउने क्रममा वा जब बाइबलको सन्देश मानिसहरूको बिचमा प्रचार गर्ने क्रममा, सामान्यत मानिसहरूको बिचमा भएको गलत बुझाइ चाहिँ हामी के पाउँछौँ? यदि हामीले नेपाली चर्चेजहरूमा अथवा नेपालमा हेऱ्यौँ भनेदेखि चाहिँ येसुको विषयमा धेरै गलत बुझाइहरू छन्। येसुलाई एउटा डक्टरको रूपमा मानिसहरूले लिँदछन् अथवा येसुलाई एउटा केवल असल शिक्षकको रूपमा लिँदछन्। तर यस पुस्तक येसु को हुनुहुन्छ भन्ने पुस्तक ग्रेग गिल्बर्टले लेख्दै गर्दाखेरि चाहिँ साधारण छ, तर उहाँले प्रष्ट रूपमा चाहिँ येसु को हुनुहुन्छ, मानिसले के भन्छन् होइन, तर बाइबलले चाहिँ येसु को हुनुहुन्छ भनेर बताउँछ, त्यो कुराहरू प्रष्ट रूपमा बताउनुहुन्छ। हजुर, नेपाली चर्चहरूमा येसु ख्रिस्टलाई मानिसहरूले सुस्वास्थ्यता दिने एक चिकित्सकको रूपमा वा एक नैतिक शिक्षकको रूपमा जसले असल शिक्षाहरू दिनुभयो त्यस रूपमा सीमित गरिरहेका हुन्छन्। एकैछिन यो पुस्तकको बारेमा कुरा गर्नु अघि येसु को हुनुहुन्छ त बाइबलले मुख्य रूपमा येसुको बारेमा के भन्दछ? बाइबलले चाहिँ प्रष्ट रूपमा बताउँदछ कि येसु परमेश्वर हुनुहुन्छ, केवल उहाँ चाहिँ एक हाम्रो रोगहरूलाई निको पार्ने अथवा हामीलाई सुस्वास्थ्य दिने अथवा समृद्धि दिने व्यक्ति मात्र हुनुहुन्न अथवा नैतिकता सिकाउने शिक्षक मात्र पनि हुनुहुँदैन, र उहाँ त स्वयं परमेश्वर हुनुहुन्छ। लेखकले पनि येसु परमेश्वर हुनुहुन्छ भन्ने कुरा, असाधारण व्यक्ति, परमेश्वर, सिद्ध परमेश्वर, सिद्ध मानिस भन्ने कुराहरू गर्नुहुन्छ, त्यो कुरा हामीले यो पुस्तकमा पनि देख्दछौँ। अब एकैछिन यो पुस्तकको बारेमा थोरै कुराकानी गरौँ न। यो पुस्तकलाई यदि तपाईँले संक्षिप्त रूपमा सारांशमा भन्नु पऱ्यो भने यो पुस्तकको सन्देश अनुसार चाहिँ येसु को हुनुहुन्छ त, लेखकले कसरी यो कुरालाई बताएका छन्? यो पुस्तकका लेखकले ग्रेग गिल्बर्टले सामान्यतया येसु एक असाधारण मानिस, केवल एउटा सामान्य व्यक्ति मात्र होइन, त्यो उहाँ मानिस हुनुहुन्छ तर उहाँ असाधारण मानिस हुनुहुन्छ, उहाँ परमेश्वर स्वयं हुनुहुन्छ। अनि येसु चाहिँ केवल 2000 वर्ष पहिला आउनुभएको व्यक्ति मात्र होइन, तर उहाँ त अनन्तको परमेश्वर हुनुहुन्छ होइन, त्यो भन्ने कुरा चाहिँ उहाँले प्रष्ट रूपमा बताउनुहुन्छ। अनि मलाई एउटा मनपर्ने चाहिँ उहाँ चाहिँ अन्तिम आदम हुनुहुन्छ भन्ने कुरा उहाँले प्रष्ट रूपमा देखाउनुहुन्छ यो पुस्तकबाट चाहिँ। तपाईँले अहिलेसम्म यो पुस्तकलाई प्रयोग गर्दै गर्दाखेरि तपाईँले के को लागि उपयोग गर्नुभएको छ? व्यक्तिगत रूपमा निश्चय नै तपाईँले पढ्नुभएको छ, त्यो बाहेक यसलाई शक्तिशाली ब्याप्टिस्ट चर्चले पनि र हामीलाई हेर्दै गर्नुभएको वा सुन्दै गर्नुभएको श्रोताहरूले दर्शकहरूले चाहिँ यो पुस्तकलाई कसरी उपयोग गर्न सक्नुहुन्छ, तपाईँको परामर्श चाहिँ के छ? मलाई मनपर्ने पुस्तकमध्ये यो पुस्तक पनि एउटा हो, येसु को हुनुहुन्छ भन्ने विषयमा। धेरै पुस्तकहरू लेखिएका छन् तर यो पुस्तक थोरै पेजेसहरू छन् अनि सानो छ, तर स्पष्ट तरिकाले चाहिँ लेखकले ग्रेग गिल्बर्टले चाहिँ येसु को हुनुहुन्छ भन्ने कुरा बताउनु भएको छ। यो चाहिँ एउटा क्रिस्चियनको लागि, विश्वासमा परिपक्व क्रिस्चियनको लागि पनि उपयोगी छ, अनि यो चाहिँ विश्वासमा भर्खर आएको नयाँ व्यक्तिको लागि नै उपयोगी छ, अनि अझ यो चाहिँ अक्रिस्चियनहरूको लागि पनि उपयोगी छ। अनि मैले चाहिँ चर्चमा आउनुभएका कति नयाँ दाजुभाइहरूसँग डिसेबलसिपको कुरामा, चेलापनको कुरामा पनि मैले चाहिँ यो प्रयोग गरेको छु, अनि यो धेरै उपयोगी छ चेलापनको विषयमा अथवा सुसमाचार सुनाउने कुरामा पनि यो पुस्तकले धेरै सहायता गर्छ। हजुर, एकदमै, जसले येसुको बारेमा कहिले पनि सुन्नुभएको छैन वा बाइबलले येसु को हुनुहुन्छ भनेर के बताउँदछ त भनेर जान्न चाहन्छन्, ती मानिसहरूको लागि पनि यो उपयोगी छ, र अर्को चाहिँ येसु ख्रिस्टमा विश्वास गरेका व्यक्तिहरूलाई पनि चेलापनमा वृद्धि हुनको निम्ति येसु वास्तवमा को हुनुहुन्छ, बाइबलले के भन्दछ त, त्यो सन्देशलाई बुझ्नको निम्ति निकै नै उपयोगी छ। सो हामीले त्यसो भनिरहँदाखेरि येसु ख्रिस्टलाई अहिले संसारमा मानिसहरूले विभिन्न कुराहरूमा साटिरहेका हुन्छन्। जस्तो उदाहरणको लागि चाहिँ येसुलाई एक चमत्कार गर्ने चमत्कार गर्ने व्यक्तिको रूपमा वा चाहिँ येसुलाई अरू कुनै यस संसारका भौतिक थोकहरू दिनुहुने वा आशिष दिनुहुने वा समृद्धि दिनुहुने इत्यादि कुराहरूको रूपमा चाहिँ संसारमा मानिसहरूले येसुलाई साटेका छन्। तर यो पुस्तकले यही कुरा बताउँदछ कि
यसु ख्रीष्ट यस संसारमा आएका अरू आम मानिसहरू साधारण मानिसहरू जस्तो मात्र हुनुहुन्न. यदि त्यसो भइदिएको भए यसु को हुनुहुन्छ भन्ने प्रश्नको जवाफले हामीलाई केही पनि फरक पार्ने थिएन, केही पनि अर्थ राख्ने थिएन. तर यो पुस्तकले पनि बताउँदछ र बाइबलको पनि मुख्य सन्देश यही हो कि यसु ख्रीष्ट कोही अरू आम मानिसहरू जस्तो हुनुहुन्न, उहाँ केवल एक चाखलाग्दो व्यक्ति मात्र पनि हुनुहुन्न, तर उहाँ त जीवित परमेश्वरको अनन्तको पुत्र हुनुहुन्छ जो संसारमा पापी मानिसहरूको उद्धारको निम्ति मर्नलाई आउनुभयो. र अघि तपाईँले कुरा गर्नुभएको एकदमै महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने चाहिँ उहाँ अन्तिम आदम हुनुहुन्छ. सो पहिलो आदमले के गरेको थियो जस कारणले गर्दाखेरि हामीलाई अन्तिम आदमको आवश्यकता पर्यो? पहिलो आदमले पाप गरेको कारणले गर्दाखेरि अथवा उसको पापको कारणले गर्दाखेरि सम्पूर्ण मानव जातिमा पापले राज गरे अनि हामी सम्पूर्ण मानिसहरू पापी छन्, उनीहरू जन्मिँदादेखि नै पापी छन्. अनि आदमले गरेको अनाज्ञाकारिताले आदमले गरेको पापको कारणले गर्दा हामी सबै आदममा पापी भएका छौँ. सो अब हाम्रो लागि आशा केही पनि छैन, अनि त्यसकारण त हामीलाई येशु ख्रीष्ट चाहिन्छ जो चाहिँ सिद्ध हुनुहुन्छ. अनि त्यसकारण त हामी भन्छौँ कि उहाँ एक खालि असल नैतिकता सिकाउने शिक्षक हुनुहुन्न, होइन, उहाँ चाहिँ पुनर्जीवित हुनुभएको येशु हुनुहुन्छ, होइन, अनि उहाँ चाहिँ आदम हुनुहुन्छ, दोस्रो आदम, अनि अन्तिम आदम पनि. पौलले पनि त्यही कुरा गर्नुहुन्छ, होइन, अनि उहाँले चाहिँ मृत्युमाथि विजय प्राप्त गर्नुभयो. त्यति मात्र होइन, तर आदमले चुकेको कामलाई चाहिँ उहाँले पुरा गर्नुभयो. सो अब हाम्रो लागि आशा चाहिँ केवल येशु हुनुहुन्छ, किनकि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ. हजुर, एक्ज्याक्टली. सो पहिलो आदमले सबै मानिस जातिहरूलाई पतनको परिणामस्वरूप, पापको परिणामस्वरूप चाहिँ मृत्युमा डोर्याए, होइन, पहिलो आदमले. त्यसै कारणले गर्दाखेरि हामीलाई अन्तिम आदमको खाँचो पऱ्यो कि त्यो अन्तिम आदमले चाहिँ मृत्युको गन्तव्य भएका मानिसहरूलाई उहाँको पुनरुत्थानद्वारा चाहिँ जीवनमा ल्याउन सक्नुभएको होस्. सो उहाँ केवल संसारमा आउनुभएको र मर्नुभएको मात्र हुनुहुन्न, तर उहाँ त पुनरुत्थान हुनुभएको र सदा राज्य गर्नुहुने उद्धारकर्ता हुनुहुन्छ. सो निश्चय नै शक्तिशाली ब्याप्टिस्ट चर्चका सदस्यहरूको निम्ति र त्यसको साथमा अरू श्रोता र अरू दर्शकहरूको निम्ति पनि यो पुस्तक वी जिजस यसो को हुनुहुन्छ भन्ने पुस्तक एकदमै राम्रो स्रोत छ. हामी यहाँ उत्साह दिन चाहन्छौँ. यदि अहिलेसम्म तपाईँले पढ्नुभएको छैन भने यो पढ्न नछुटाउनुहोस्, एकदमै उपयोगी छ. यसले तपाईँलाई यसो ख्रिस्टमा बढ्नको निम्ति, एक ख्रिस्टियन चेलापनमा वृद्धि हुनको निम्ति यसले तपाईँलाई मद्दत गर्नेछ. र त्यति मात्र होइन, दुईवटा कुराको लागि, एउटा कुरा तपाईँले अरू कोही व्यक्तिलाई यसुको बारेमा बताउन चाहनुहुन्छ भने यो पुस्तक तपाईँले दिन सक्नुहुन्छ र तपाईँले फलोअप गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ उहाँले पढिराख्नु भएको छ कि छैन वा कस्तो लागिरहेको छ भनेर. र अर्को चाहिँ ख्रिस्टियन व्यक्तिहरूलाई पनि यदि तपाईँ हप्तामा एकपटक वा यो पुस्तकहरू छोटो छोटो छ, सायद 4 वा 5 हप्ता तपाईँले लगातार भेट्नुभयो भने हप्ताको बिचमा तपाईँले यो पुस्तक पढेर सिद्ध्याउन सक्नुहुन्छ. सो तपाईँको आफ्नो प्राणको निम्ति र अरू ख्रिस्टियन मित्रहरूलाई पनि बाइबली शिक्षामा, बाइबली सुसमाचारमा अभिवृद्धि गर्नको निम्ति तपाईँले एक स्रोत सामग्रिक रूपमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ. सो हामी धन्यवाद दिन चाहन्छौँ गस्पल पब्लिकेसनलाई पनि जसले यो पुस्तक नेपालीमा ल्याइदिनु भएको छ. शक्तिशाली ब्याप्टिस्ट चर्चकोहरूले पढ्न चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ. यो पुस्तक हामीसँग उपलब्ध छ र यदि अरूहरूले यो पुस्तक प्रयोग गर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ वा अरूहरूलाई दिन चाहनुहुन्छ भने तपाईँहरूले गस्पल पब्लिकेसनमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ. सो गस्पल पब्लिकेसनको कन्ट्याक्ट र डिटेलहरू हामी यो भिडियोको डिस्क्रिप्सनमा पनि छोडिदिनेछौँ.